सहकारीमा को फरार छन् के छन् भन्ने विषय सुरक्षासँग सम्बन्धित कुरा आई साहबले भन्नुभयो। एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाईसी सामान्य केवाईसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुने अनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि रानी छाने भन्ने नामकै उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो र महत्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यजीवीको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन र उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी त बहुत दूर तलक आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला त्यस कारणले प्रश्न आएपछि मैले बताइदिएँ र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो भित्र छिरी त सक्छ भने मैले चुप लागेर बस्नु त हुँदैन होला। त्यसै पनि हामी जन उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। भोट हाल्ने जनताले त सोध्छन् नि त मैले भोट हालेको मान्छेलाई ठगै हुँ क्या हो भन्ला। उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यही जवाफ दिनुपर्छ। मैले यति मात्र भने यस विषयमा